नमस्कार सबैजनालाई सन्डे आफ्टरनुन इभिनिङ मर्निङ सबैलाई फेरि स्वागत छ अनमास्क अर्को सेसनमा हिजो राति मात्रै यो टकिङ विथ शिवम भाइ दार्जिलिङसित सो ब्याक टु ब्याक सेसन चलिरहेछ आज हामीसित एकदमै एकजना स्पेसल गेस्ट साथमा जोडेको हुनुहुन्छ है म हल्का अब इन्ट्रो नै दिउँ भने अब उहाँ चाहिँ अहिले न्युजिल्यान्डमा हुनुहुन्छ अनि न्युजिल्यान्डमा चाहिँ उहाँ आई थिङ्क फ्रम लास्ट 9 इयर्स बसिरहनु भएको छ न्युजिल्यान्डमा उहाँले ब्याचलर्स गर्नुभएको थियो इन इन्टरनेसनल बिजनेस एट अकल्यान्ड इन्स्टिट्युट अफ स्टडिज है एन्ड अकल्यान्ड अ ब्युटिफुल सिटी है अनि उहाँले करेन्टली क्राइस्ट चर्चमा हुनुहुन्छ अनि उहाँ चाहिँ क्राइस्ट चर्च सिटी काउन्सिलमा एज अ कम्प्लायन्स सपोर्ट अफिसर फर रेगुलेटरी कम्प्लायन्स डिपार्टमेन्टमा काम गर्नुहुँदैछ सो विथ द्याट क्रिडेन्सियल्स है म आज हाम्रो obviously गेस्टलाई म बोलाउन चाहन्छु वी आर अलमोस्ट देयर आई जस्ट मेक श्योर द्याट सी इज देयर इन द फ्रेम सो विदाउट फर्दर अडु लेट्स वेलकम आवर गेस्ट उत्साह जोशी वी आर लाइभ कस्तो हुनुहुन्छ उत्साहजी I'm good, thank you. How are you? म एकदमै ठिक छु आज बिहान हाम्रो इन्डियाको त अहिले कति 12:30 भएको छ अनि हजुर अभियसली बिहान अलिक ढिलो उठेको अनि सन्डे सर्भिस थियो अनि सन्डे सर्भिस गरिसकेर चाहिँ अहिले भर्खरै घरको काम त भनेन अलिअलि यताउति गरेर चाहिँ अहिले टाइम निकाल्नु पाएँ सो अलिकति ढिलो भयो हामी यहाँ स्ट्रिमिङ गर्नु अबाउट 15 मिनट्स लेट तर केही बात छैन हामी आजको कुराकानीलाई अगाडि बढाउनेछौँ अनि कुराकानीलाई अगाडि बढाउँदै अभियसली है मान्छेले सोध्छन् होला उत्साहको हुन् है अनि कसरी हुन् भन्दाखेरि लेट मी गिभ माई पिस अफ इन्ट्रोडक्सन किन भन्दाखेरि फर्स्ट अफ अल म जब म अब इन्डियाको नोइडा भन्ने ठाउँमा काम गर्दै थिएँ अनि त्यहाँ चाहिँ एकजना मसित भाइ नेपालको एकजना भाइ चाहिँ मसित काम गर्नु हामी मिल्यौँ अनि जुर्यौँ अनि त्यसपछि ऊ भाइ एकदमै भाइको नाम चाहिँ प्रज्वल मल्ल अनि उहाँसित चाहिँ अन्त हल्का कुराकानी गर्दाखेरि 1-2 दिन अगाडि चाहिँ मैले कुरा गरेको थिएँ कि प्रज्वल है अब समय यस्तो छ तिमी अहिले न्युजिल्यान्डमा छौ दुःख सुखको कुरा हामी गर्दैथ्यौँ अनि मैले उसलाई भने कि प्रज्वल एक काम गर न त तिम्रो फ्रेन्ड सर्कलमा तिम्रो जति पनि सर्कलमा छ कोही पनि एकजना यस्तो हुनुहुन्छ जसले चाहिँ आफ्नो एउटा जुन चाहिँ विदेशमा बसेको एउटा एक्सपिरियन्स है स्पेसली न्युजिल्यान्ड विच इज प्रब्ली वान अफ द मोस्ट प्रस्परस कन्ट्री इन द वर्ल्ड राइट नाउ है अनि फ्रम अ नेपाली कम्युनिटीबाट चाहिँ त्यहाँ गएर सेटल हुँदाखेरि चाहिँ कस्तो स्ट्रगल रहेको थियो त्यो खाले एक्सपिरियन्स बाँड्नुको निम्ति अनि धेरै जति मान्छेहरू जति छन् उहाँलाई जति एउटा क्ल्यारिटी छैन कि न्युजिल्यान्डमा के कसरी गर्नुपर्ने कतिवटा क्वेसन्सहरू हुनेछ त्यो कुरामा हामी कुराकानी गर्ने कोही छ भन्दाखेरि चाहिँ प्रज्वलले डिड नट वेस्टिङ टाइम अनि मलाई उत्साह जोशी भनेर चाहिँ नेम रेकमेन्ड गरेको थियो सो क्रेडिट गोज टु यु प्रज्वल इफ यु आर वाचिङ इट अनि आजको हामी सेसनलाई होपफुल्ली नलेज एकदम हामी बाँड्नेछौँ है न्युजिल्यान्डको बारेमा कुरा गर्नेछौँ डेफिनेटली उत्साह तिम्रो पर्सनल लाइफ स्ट्रगल्सको बारेमा हामी कुरा गर्नेछौँ होइन अनि अब म बेसी त इन्ट्रोडक्सन त दिनु चाहन्न तर आई नो द्याट यु स्टार्टेड फ्रम भेरी अर्ली एज तिमीले भेरी अर्ली एजमा हुँदा तिमीले आफ्नो करियर स्टार्ट गरेको थियौ त्यसको बारेमा अलिकति के भनिदिनु पऱ्यो उत्साह ए हजुर नमस्ते सबैजनालाई मेरो नाम उत्साह म अहिले क्राइस्ट चर्च न्युजिल्यान्डमा बसिरहेको छु म अकल्यान्ड आएको चाहिँ 2012मा अनि त्योभन्दा अगाडि म ए लेभल्स गर्थेँ एन्ड ए लेभल्समा चाहिँ इन्टर्नसिप भन्ने कुरा हुन्थ्यो सो एज सुन एज यु फिनिस्ड त्यतिखेर इट वाज बेटर कि यु गट इन टु एन इन्टर्नसिप अनि आई एक्चुली स्टार्टेड वर्किङ फर नव्यता म्यागजिन भन्ने एउटा फेसन म्यागजिन थियो पहिला नेपालमा अनि त्यसमा काम गरेको थिएँ मैले फर अबाउट 6-7 मन्थ्स त्यसपछि आई वाज अ इङ्ग्लिस टिचर एउटा स्कुलमा अनि आइएल्स पनि पढाएको थिएँ सो धेरै लाइक एज सुन एज आई गट आउट अफ स्कुल मलाई काम गर्नु मन थियो कि आफैले बिकज इन्डिपेन्डेन्ट हुने यताउता भनेर अनि त्यसैले I started my career or I started working when I was 17 years old अनि त्यसपछि New Zealand आएँ when I was 18, 19, almost 19 अनि त्यहाँबाट पार्ट टाइम काम गर्दै फुल टाइम स्टडिज अनि अहिले पनि त्यही नै हो फुल टाइम काम गर्दै पार्ट टाइम स्टडिज वाउ आई मिन 17 इयर्सको एजमा करियर स्टार्ट गर्नु है एउटा एउटा अब के भन्दाखेरि एउटा आँट पनि चाहिन्छ है अनेस्टली आस्किङ आँटले गर्नुभएको कि मेबी आउट अफ कम्पल्सन बिकज अफ सिचुएसन अराउन्ड यु कि तिमीले यति यङ एजमा चाहिँ यु स्टार्टेड सो मेनी थिङ्स
आर्टले गरे हो बिकज मलाई घरबाट लाइक बाहिर निस्किनु पनि मन थियो अनि आई वान्टेड टु एक्सपिरियन्स नयाँ कुरा सो लिटरली नव्यता म्यागजिनमा स्कुटर चलाएर जाँदाखेरि तबर मार्गमा यहाँ म्यागजिन रहेछ आई विल जस्ट गो इन अनि सोध्छु इफ दे हेभ अ जब अनि आई एक्चुली डिड द्याट आई वेन्ट इन एन्ड दे ह्याड अ जब मार्केटिङ असिस्टेन्टको अनि दे वर लाइक ओके यति पे गर्छु म अनि द्याट वाज इट अनि इभन आइल्स पनि के भएको थियो भने मेरो आइल्सको रिजल्ट आएको थियो अनि मेरो जुन चाहिँ कन्सल्टेन्सीबाट मैले गराएको थिएँ दे वर क्वाइट सरप्राइज किनकि मेरो क्लासेस नलिकन राम्रो रिजल्ट आयो भनेर अनि आई सेड देन क्यान आई टिच अनि मैले उनीहरूलाई विकली पे गर्नुपर्छ तर मलाई मन्थली कुर्न सक्दिनँ भनेको थिएँ अनि दे वर लाइक स्योर विकली पे गर्छु भनेर सो द्याट्स हाउ इट वर्क सो इट वाज अल आर्टले बिकज मलाई घरमा बसिरहनु मन लाग्दैन थियो अनि त्यही भएर जति सक्दो घरबाट बाहिर निस्किन पाए हुन्थ्यो भनेर सो स्टार्ट गरायो एउटा एक्चुअली उखान छ नि नेपालीमा सोध्छु है तपाईँलाई यो क्वेसन किनकि अब अभियसली विदेश बस्नेहरूलाई चाहिँ अलिकति नेपाली चाहिँ च्यालेन्जै हुन्छ तर तपाईँको नेपाली चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि त्यो एउटा उखान याद आयो क्या त्यो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तो भयो क्या बिकज अभियसली आई मिन यस्तो कुराहरू लेखेको मात्रै थिएन तर तपाईँको एउटा त्यो डिटर्मिनेसन र तपाईँले गर्ने एउटा करेजले गर्दाखेरि चाहिँ you were able to start so early. I'm a marketing assistant at an age of 17. I'm thinking my 17 में के करते थे एकछिन ल I don't know maybe video game खेल्दै होला तर एकदमै रमाइलो काम थियो आई एक्चुली लुक ब्याक एट दोज मेमोरिज फन्डली बिकज मैले लाइफमा फर्स्टचोटि किवी फ्रुट ट्राई गरेको वेन वी ह्याड टु गो फर सुट नव्यता म्यागजिनको लागि Which fruit? किवी फ्रुट Okay, kiwi and kiwis, okay. ओके त्यतिखेरसम्म मैले कहिले पनि ट्राई गरेको थिइनँ किवी फ्रुट अनि हाम्रो हायात रिजेन्सीमा देयर वाज अ न्यू सेफ अनि उनीहरूको फोटोसुटको लागि जानुपर्ने थियो अनि आई वाज राइटिङ दि आर्टिकल फर उसले बनाएको कुरा द्याट वाज द फर्स्ट टाइम आई ट्राइड इट At 17. Yes, so this it was very like I highly recommend जो पनि हुनुहुन्छ सुनिरहनु भएको if you can then the only way you learn is by experience जस्तो लाग्छ मलाई किताब अहिलेसम्म मैले जे स्कुलमा पढेँ nothing like came to use as Nothing much is as that applicable. Nothing is applicable. as much as that marketing job for 6 months that I did त्यसले गरेर so many things it taught me के त्यही भएर I think त्यो कुरा ठिकै हो क्या मार्केटिङ भन्ने यस्तो हाल्यो कि यु हेभ टु बी अ गो गेटर क्या मार्केटिङमा चाहिँ बसेर चाहिँ कस्टमर सर्भिस गरेको जस्तो हजुर हजुर भन्ने चाहिँ होइन क्या त्यहाँ चाहिँ आफ्नो कुरा बिकाउनु पऱ्यो मार्केटिङ है अन्त छ आई थिङ्क इट्स अ नाइस अप्सन टु स्टार्ट यो करियर म पनि भन्छु आई थिङ्क अलिकति करियरमा अग्रेसिभ हुनु छ भने चाहिँ यस्तै खाले कुराहरू चाहिँ लिनु पऱ्यो है अनि मैले अहिले कुरा गर्दाखेरि अब किवी फ्रुटको कुरा आयो अनि होइन त्यो किवी फ्रुट खानु नै रहेछ किविजहरूसित तपाईँको लास्टमा भएर नै गयो वी आर टकिङ अबाउट उत्साह बिङ इन न्युजिल्यान्ड सो किविज आर एक्चुली न्युजिल्यान्डर्सहरूलाई ब्ल्याक क्याप्स पनि भनिन्छ है किविज पनि भनिन्छ है अनि अभियसली इट्स अ भेरी नाइस कन्ट्री है अनि कमिङ ब्याक टु सम क्वेसन द्याट आई ह्याड अराउन्ड यो न्युजिल्यान्डमा है अहिले न्युजिल्यान्ड त लकडाउन चलिरहेछ Also, so दुईटा पार्ट छ न्युजिल्यान्डको नर्थ आइल्यान्ड र साउथ आइल्यान्ड सो डेल्टा आउटब्रेक भएको थियो अबाउट 4 weeks ago सो पहिला चाहिँ फुल कन्ट्री वाज इन लकडाउन तर अहिले ओन्ली अकल्यान्ड मात्रै लकडाउनमा छ बिकज सबै केसेस आर बेस्ड देयर सो अरू पार्ट्स अफ द कन्ट्री इज ओपन तर obviously the border is closed so कोही पनि आउन मिलेको छैन अहिले नेपाल ओभरसिजबाट only citizens and residents can come back इन अकल्यान्ड in New Zealand. In New Zealand altogether. Okay. किन भन्दाखेरि थाहा भएको कुरा हो आई थिङ्क न्युजिल्यान्ड इज प्रब्ली वान अफ द दोज कन्ट्री विच ह्याड द लिस्ट अमाउन्ट अफ कोभिड पेसेन्ट्स क्या मलाई जहाँसम्म लाग्छ अनि कोभिड फ्री हुने कन्ट्रीमा पनि आई थिङ्क न्युजिल्यान्ड मेबी वाज वान अफ द फर्स्ट कन्ट्रिज है अनि आई मिन क्रेडिट गोज टु आई मिन एभ्री वान है मेबी अलिकति मान्छेहरू सफे पनि होला आई डोन्ट नो इन्डिया नेपाल रिलेटेड हाइजिन रिलेटेड कम्पेयर गऱ्यो भने कस्तो छ न्युजिल्यान्डमा डेफिनेटली इट्स अ भेरी क्लिन कन्ट्री अहिले यो लकडाउन जुन चाहिँ चलिरहेछ स्पेसली है आइ एम स्योर एभ्री इयर हाम्रो विदेशबाट स्पेसली नेपालबाट थुप्रै स्टुडेन्ट्सहरू एस्पिरेन्ट स्टुडेन्ट्सहरू है कोसिस गरिरहेछन् न्युजिल्यान्ड आउन है
On top of that, what I've heard, right? न्युजिल्यान्डमा चाहिँ it's a strict country भनिन्छ. I don't know, मतलब in terms of immigration or permanent residence के हुन्छ कसो. It's a very, there are strict laws. यति सजिलो छैन भने चाहिँ मैले सुनेको हाम्रै नेपालकै मान्छेहरूबाट, म गलत हुन सक्छु है. तर कमिङ ब्याक टु यो जुन चाहिँ लकडाउन इम्प्याक्ट छ अहिले, स्पेसली स्टुडेन्ट्स र जोजना न्युजिल्यान्डमा आउनुहुन्छ, इज देयर एनी होप कि आउने दिनहरूमा न्युजिल्यान्डको बोर्डर खोलिन्छ? आई नो वी आर नट इन द्याट डिपार्टमेन्ट, तर के लाग्छ? To be really honest, म अहिले local government मा काम गर्छु अनि it's very difficult because उनीहरूको strategy is called elimination strategy. So उनीहरूले टोटली. yeah, so they are not messing around कि आएर अब बिस्तारै खोल्छु त्यस्तो भनेर. There are talks कि borders खोल्न सक्छ भनेर, तर from the get go the strategy was eliminate the virus भनेर, not live with it. So अहिले they are एकदमै vigorously vaccinate गरिरहेको छ सबैजनालाई. So almost 80%, 1.3 million New Zealanders are vaccinated. Out of 5 million. First dose भइसक्यो, fully vaccinated 1.3 million, and 80% has already got the first dose. So यदि डिसेम्बरसम्म fully vaccinate गर्न सक्यो भने चाहिँ maybe there is a chance कि अब border खोल्छ भनेर. तर as of now चाहिँ I don't think उनीहरूले खोल्छ भनेर, because even then like स्टुडेन्ट्सहरूको लागि खोल्न चाहिँ गाह्रै छ. First I think touristहरूको लागि खुल्छ होला, and then slowly अरूहरूको लागि खुल्छ. आई थिङ्क यो कुरा मलाई एकदम कस्तो इन्ट्रेस्टिङ लाग्छ, नट बिकज अफ वाट इज ह्यापनिङ न्युजिल्यान्ड, बट द वे यु एक्चुली एक्सप्लेन क्या, जसरी तपाईँले त्यो नम्बर्सहरू कोड गर्नुभयो नि क्या. एन्ड आई अलवेज एडभाइज एभ्री वान है, जसले पनि सुन्नुहुन्छ यो कुरालाई है, आई मिन वी सुड अलवेज नो आवर नम्बर्स है, इरेस्पेक्टिभ अफ वेदर वी वर्क इन सानो दोकान है, वेदर वी सेल सब्जी, हामी सब्जी बेचौँ, हामी मोमो बेच्छौँ, हामी ठुल्ठुलो बिजनेस गरौँ, हामीले ठुल्ठुलो बिजनेस रन गरौँ, हाम्रो नम्बर्सहरू चाहिँ याद हुनु पऱ्यो. एन्ड द वे यु जस्ट कन्फिडेन्स स्पोक अबाउट द नम्बर्स, इट सिम्स द्याट यु आर प्रब्ली नम्बर सेन्ट्रिक पर्सन, एन्ड इफ द्याट इज द अप्रोच, आई थिङ्क यु सुड किप एट इट है. यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, किन थाहा हुनुपर्छ आफ्नो नम्बर है. अनि कमिङ ब्याक टु त्यो जुन चाहिँ एउटा जिरो टलरेन्स जुन चाहिँ एउटा सरकारको अहिले नीति छ, द्याट इज अल्सो कल्ड जिरो कोभिड स्ट्राटेजी है. के लाग्छ, अलिकति ब्याकल्यास आएको छ मेबी सोसाइटीबाट, अभियसली नेपालबाट पनि, यदि कोही मान्छे आउन चाहन्छ भने यो कुरालाई? So के भएको थियो भने यो रिसेन्ट लकडाउन ह्यापन्ड एउटा मात्र केस देखियो पछि के. सो मैले पढेको थिएँ कि अब मिडियामा कि अरू बाहिरको कन्ट्रिजले के लेखिरहेछ भनेर के, न्युजिल्यान्ड लक्स डाउन द होल कन्ट्री बिकज अफ वान केस, त्यसरी अब हुन्छ नि रोस्ट गरिरहेछ भनेर. बट यहाँको मान्छे वर फुल्ली सपोर्टिभ बिकज वी नो द टाइप अफ फ्रिडम हामीले लास्ट इयर पाएको थियौँ when other countries were battling the virus. It can't like त्यो हुनै सक्दैन क्या अरू ठाउँमा. We went to concerts, यहाँ म्याचहरू भइरहेको थियो, रग्बी म्याच, ब्ल्याक क्याप्सको म्याच भएको थियो, बङ्गलादेशको टुर भएको थियो, इन्डियाको टुर भएको थियो. Whereas अरू कन्ट्रीमा you had to wear a mask everywhere, अनि यतिजना भन्दा धेरै ग्यादरिङ गर्न नपाउने, त्यस्तो त्यस्तो थियो. So I think पिपलहरू, मान्छेहरूको दिमागमा चाहिँ के छ भने their priority is freedom, and then second comes त्यो अरू कुराहरू. So if first कुरा can be met with like 2-3 weeksसम्म घरमा बसेर चुप्प लाएर केही नगर्ने, then why not भन्ने टाइपको एटिट्युड भएकोले गर्दाखेरि चाहिँ there hasn't been many backlash. The only backlash that's coming from is actually from migrants, because उनीहरूको आफ्नो फ्यामिलीहरूसँग भेट्न पाएको छैन, because if they go back then फिर्ता आउन पाउँदैन unless you're a resident. So they are stuck, अड्किरहेछ. yes, बेसिकली त्यही नै भइरहेछ. अनि अर्को कुरा पनि के छ भने न्युजिल्यान्ड इमिग्रेसन चाहिँ भिजा प्रोसेसिङ र रेजिडेन्सी एप्लिकेसन प्रोसेसिङमा एकदमै बिहाइन्ड छ. उनीहरूले दे आर नाउ एट 2019 के. सो त्यत्रो ब्याकलग चलिरहेछ अहिले, त्यत्रो ब्याकलग छ उनीहरूको. सो migrants are getting frustrated कि, and it's very understandable as well होइन. अब उनीहरूको फ्युचरको कुरा हो, they can't settle down, घर किन्ने, and nothing can happen because their visa त्यस्तो त्यस्तो कुराहरू एउटा अड्किरहेको छ. So most backlash was coming from migrants कि फेरि लकडाउन भयो, यताउता भयो भनेर. But other than that, general publicबाट चाहिँ no backlash at all. Okay, so we feel for all the migrant
पिपलहरू जो Yes. गर्नु आइरहेको छ न कमिङ टु दिस टपिक है अब जनसाधारणले चाहिँ अलिकति अब बुझ्न चाहन्छ भने होइन आउने दिनमा यदि न्युजिल्यान्डको बोर्डर्सहरू खोलिन्छ र यसै गरिन्छ भने आई मिन के हुन्छ भन्दाखेरि तिमीले 17 इयर्सको एजमा तिमीले करियर स्टार्ट गर्नुभयो अनि उहाँबाट फेरि तपाईँ 19मा चाहिँ न्युजिल्यान्डमा आएको नि त आफ्टर 2 इयर्स है एट अ भेरी सर्ट स्प्यान अफ टाइम फ्रम नेपाल टु न्युजिल्यान्ड तपाईँको जुन चाहिँ यात्रा रहेको थियो होइन आइएम स्योर तपाईँले आफ्नो होमवर्क थियो होला तपाईँले मान्छेबाट सुन्नुभयो होला के कसो हो भनेर मेबी हाम्रो अडियन्स पनि हुनुहुन्छ होला जहाँ चाहिँ those who want to come to New Zealand maybe as a student or as a worker है यो प्रोसेसको लागि हल्का टच बेस गरौँ है कसरी चाहिँ मान्छेले चाहिँ स्टार्ट गर्नु लु मलाई आज म एउटा स्टुडेन्ट अरे लु उत्साहज्यू म न्युजिल्यान्ड आउन चाहन्छु है एज अ स्टुडेन्ट भएर के चाहिँ गर्नुपर्छ मैले के चाहिँ गर्नुपर्छ भनेर सो म हजुरलाई एउटा हल्का सानो कन्टेक्स्ट दिन्छु जब म 2012मा आएको थिएँ त्यतिखेरको रुल के थियो भने तपाईँ 1 इयर मात्र पढ्यो भने पनि यु कुड अप्लाई फर वर्क भिजा अनि रेजिडेन्सी त्यसरी तर अहिलेको रुल के छ अनि आई थिङ्क धेरै मान्छेहरूलाई थाहा छैन कि लेभल 7 भन्दा कम गर्नुभयो भने सो लेभल 5, 6, 7ले चाहिँ ब्याचलर्स डिग्री कम्प्लिट हुन्छ तर लेभल 7 भन्दा कमको पढाइ गर्नुभयो भने 2 वर्ष पढ्नै पर्छ सो जसरी भए पनि यु हेभ टु स्टडी फर 2 इयर्स अनि त्यसपछि मात्रै वर्क भिजाहरूमा जान मिल्छ सो इफ स्टुडेन्ट भिजामा आउन लाग्नु भएको भने फर्स्ट कुरा म सबैजनालाई के भन्छु भने न्युजिल्यान्ड इमिग्रेसनको वेबसाइटमा एउटा स्किल्ड माइग्रेन्ट लिस्ट भन्ने छ त्यो लिस्ट गएर हेर्नुहोस् एकचोटि त्यहाँ के किनकि त्यो लिस्टमा भएको जबहरू मात्रले पिआर अप्लाई गर्न पाउने हो कि खास चाहिँ सो इफ रेजिडेन्सी पाउने इज योर डेस्टिनेसन देन जर्नी स्टार्ट्स फ्रम द्याट लिस्ट सो त्यो लिस्टमा गएर किनकि इट्स नट चिप टु स्टडी हियर होइन पैसा यसै पनि खर्च हुनेवाला छ सो इन्स्टेड अफ डुइङ आइम नट नो अफेन्स टु बिजनेस डिग्रिज हस्पिटालिटी डिग्रिज बट टु बी अनेस्ट those degrees will not get you residency होइन सो इफ पैसा खर्च गर्न लाग्नु भएको छ भने फर्स्टमा त्यो लिस्ट हेर्नुहोस् त्यहाँ कुन जब्स आर कन्सिडर्ड सर्ट लिस्टेड स्किल्ड माइग्रेन्टमा पढ्ने देन ओन्ली यु डिसाइड कि के पढ्ने हो भनेर अनि यसै पनि पैसा खर्च गर्न लाग्नु भएको छ देन यु put your money where it's worth के instead of जे पाए त्यही सानोतिनो कोर्स गरेर हुँदैन कि हजुरले पैसा कमाउन सक्नुहुन्छ होला 2-3 इयर्समा होइन अनि त्यही पैसा कमाएर नेपाल फिर्ता जाने मात्र प्लान हो भने चाहिँ या देन कम स्टडी काम गरेर गयो हुन्छ तर इफ योर अल्टिमेट डेस्टिनेसन चाहिँ रेजिडेन्सी पाउने हो भने द्याट्स वेयर यु सुड स्टार्ट वाउ आई थिङ्क द्याट्स अ भेरी स्ट्रङ एन्ड क्लियर प्रिसाइज मेसेज टु अल द एस्पिरेन्ट पिपल ल मतलब पिकनिक खेल्नको लागि चाहिँ जानु सक्नुहुन्छ है 1 वर्षको स्टडी 2 वर्षको स्टडी लिएर है तर इफ यु रियली वान्ट टु बिकम पार्ट अफ न्युजिल्यान्ड एज अ पिआर पाउनुको लागि हुन्छ है त्यसको लागि चाहिँ तपाईँले वेबसाइटमा गएर चाहिँ त्यो लिस्ट अफ के भन्नु त्यसलाई लिस्ट अफ के भन्छ त्यसलाई स्किल्ड माइग्रेन्ट्स लिस्ट भन्छ अनि त्यहाँ चाहिँ सबै अक्युपेसन्सहरू छ विच आर कन्सिडर्ड स्किल्ड माइग्रेन्ट होइन अनि दे गेट प्रायोरिटी टु अप्लाई फर रेजिडेन्सी ओके सो फर इक्जाम्पल एउटा इक्जाम्पल दिन्छ कुनै पनि एउटा स्किल कुन चाहिँ कस्तो खाले चाहिँ एउटा this is also interesting होइन because नेपालमा जुन jobs we consider like त्यस्तो job पनि गर्छ are considered skilled यहाँ like carpentry plumbing भयो nursing is one of them होइन तर even carpenter बन्नु भयो भने पनि it's considered skilled migrant plumber बन्नु भयो भने bricklayer भयो tiling गर्ने मान्छे painters are considered so even त्यस्तो सानोहरू even electrician so हजुरले diploma 5-6 गरेर एउटा इलेक्ट्रिसियनको सर्टिफिकेट मात्र पाउन सक्नुभयो भने पनि द्याट्स स्किल्ड माइग्रेन्ट सो डक्टर इन्जिनियर नर्स त्यस्तो मात्र बन्नुपर्छ भन्ने छैन सो त्यो धेरै मान्छेहरू बन्न पनि सक्दैन किनकि नर्स बन्नलाई यु निड मिनिमम 3 इयर्सको स्टडी चाहिन्छ पर इयर यु विल बी स्पेन्डिङ $24,000 न्युजिल्यान्ड डलर्स मिनिमम होइन अनि त्यसको सट्टा हजुरले एउटा कार्पेन्ट्रीको कोर्स $15,000 मा हुन्छ भने त्यो गरेर पनि यु क्यान गेट यर रेजिडेन्सी के सो यु डोन्ट ह्याभ टु बी अ नर्स इन्जिनियर त्यस्तो मात्र टु गेट रेजिडेन्सी सो इक्जाम्पल्स आर त्यस्तो जब्सहरू आर अल्सो कन्सिडर्ड हाइली स्किल्ड मतलब त्यो ठुल्ठुलो कोर्स गर्ने इच्छा लिएर आएको त भुर्कुट हुने रहेछ त है हजुर अनि प्लस अर्को एउटा मिसकन्सेप्सन के छ भने लाइक अब
न्युजिल्यान्डको काउन्टरपार्ट अस्ट्रेलिया त्यहाँ चाहिँ मान्छेहरू इट्स भेरी कमन के त्यो क्यासमा काम गर्न पाउने त्यस्तो त्यस्तो भनेर चाहिँ इट्स भेरी कमन अनि तर यहाँ चाहिँ इट्स नट के अनि पिपल हेभ अ मिसकन्सेप्सन कि दे विल बी एबल टु सेभ अप द्याट मनी लाइक उनीहरूको फिज फर नेक्स्ट इयर भनेर क्या अनि आइएम टेलिङ यु नाउ एउटा इट्स नट पोसिबल के हजुरले एकदमै अब हुन्छ नि 80-90 घन्टा काम गर्नुभयो त्यस्तो गरेर अब गर्नु सक्नुभयो भने मेबी होइन तर अदरवाइज चाहिँ गाह्रो छ Damn. That's tough. That's tough. While we are speaking, electricity नै गएछ घरको. I hope the broadband stays on, right? Okay. So, I mean, just to ensure that everybody understands, अघि तपाईँले त्यो भन्नुभयो नि क्या त्यो नर्सिङ कोर्स takes about 3 years, right? And $25,000. I think about 40-50 lakh rupiah, I don't know, maybe. My conversion the rate 82, also 82 New Zealand dollar, 1 Nepali rupees. So 75,000. Look, 50-60 lakh त तपाईँको त्यो कोर्समा जाने रहेछ, and does not even guarantee whether you'll get it or not. So you'll have to be very clever deciding about future because अब कामै हो होइन. I'm sure सबैले आफ्नो आफ्नो हिसाबले काम गर्छ. म पनि आफ्नो एउटा टेस्टिमनी दिँदाखेरि I said that I started एउटा रेस्टुरेन्टमा काम गर्नु स्टार्ट गरेको मैले पनि अनि त्यो चिटिक्क भएर गयो क्या रेस्टुरेन्टमा चाहिँ फर्स्ट जब है एकदमै चिटिक्क भएर गयो अनि थ्याङ्क्स टु माई ड्याड मेरो ड्याडी चाहिँ एकदम त्यो हुनुहुन्छ क्या लुगा लाउनुमा चाहिँ एकदम प्रेसहरू गर्नुपर्छ क्या आइरन क्या सर्ट आइरन प्यान्ट आइरन एकदम धारिलो फर्स्ट जब गएको थियो एकदम सर्ट प्यान्ट एकदम धारिलो लिएर गएको आमा त्यो मालिकले पनि भने क्या अबे हिन्दीमा क्या अबे कहाँ आयो तु भने क्या मलाई अन्त चिटिक्का मिचिक्कै है अन्त हाँसी अन्त गयो बारे गएर त त्यो के अरे खाएको भाँडा पो उठाउनु पर्ने रहेछ हो आमा कस्तो लाज लागेर है सुरुमा लाज लागेर त्यस्तो तर सबैको हुन्छ त्यस्तो अब कामै हो त्यो कार्पेन्ट्री हो त्यो इलेक्ट्रिसियन होस् जेसुकै होस् भनेर तर moral of the story so far is you'll not decide what you want. You'll have to probably refer New Zealand को के अरे immigration website मा त्यहाँ त्यो जुन चाहिँ स्किल्ड वर्करको जुन चाहिँ लिस्ट जुन चाहिँ अकुपेसन छ त्यो हेरेर चाहिँ आफ्नो करियर डिसाइड गर्नुहोस् त्यसै चाहिँ नपुग्नुहोस् रिग्रेट हुन्छ हजुर and that त्यो is not the end obviously because New Zealand को एउटा कुरा के छ भने यहाँको रेजिडेन्टहरूको fees are different than international मान्छेहरूको के so whereas residentहरू will be paying like just 3,000 4,000 त्यही nursing degree गर्नलाई my international migrants pay $25,000 त्यस्तो हुन्छ के so यो त just polytechnicहरूको मात्र fees हो universitiesको त 40,000 50,000 मा पर्छ के तर त्यही fees resident and citizensहरूले like quarter of the price pay गर्नुपर्छ so if यहाँ आएर if you don't like to be a carpenter bricklayer त्यस्तो बन सधैँको लागि जिन्दगीभरको लागि गर्नु पर्दैन के त्यसपछि once you get your residency then 3,000 4,000 पे गरेर नर्स बन्न मिल्छ नि त 3,000 4,000 पे गरेर डक्टर बन्न मिल्छ सो त्यो हो के सो इफ मान्छेहरूले मलाई कति मेसेज गरिरहनुहुन्छ के लाइक कसरी आउने कसरी पिआर पाउने यताउता भनेर होइन अनि म त्यो पहिल्यै डिसाइड गरेर पहिला स्मार्ट मुभ गर्नुभयो भने हार्ड वर्क गर्नु पर्दैन के स्मार्ट वर्किङ रादर देन हार्ड वर्किङ अनि हजुरलाई मन छैन होला मेबी होइन तर हजुरलाई न्युजिल्यान्ड पनि आएर बस्नु मन छ भने यु हेभ टु मेक द्याट टफ डिसिसन कि ओके ल म फर्स्ट 4 years चाहिँ ओके आल बी अ कार्पेन्टर केही छैन and then त्यसपछि I'll go become an engineering पढ्न जान्छु म किनकि you won't be spending $40,000 $50,000 per year के त्यही डिग्रीको लागि so I think it's a nice way to probably start your life journey किन भन्दाखेरि to decide आफ्नो घरबार छोडेर आफ्नो देश छोडेर न्युजिल्यान्डमा जानु एउटा ठुलो डिसिजन हो तर यो चाहिँ एउटा पोजिटिभ साइड चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रम ऱ्याक्स रिचेस भन्ने एउटा स्टोरी चाहिँ तपाईँले त्यहाँ के अरे हासिल गर्न सक्नुहुन्छ बिकज इफ यु स्टार्ट फ्रम लाइक सानो भएर है अनि बादमा तपाईँले जे पनि गर्नुहुन्छ अनि टकिङ अबाउट न्युजिल्यान्डको जुन चाहिँ एउटा त्यो के भन्दाखेरि कस्ट अफ लिभिङ छ होइन अब अभियसली अब एज अ स्टुडेन्ट म त्यो हेर्छु लिस्टमा हेर्छु आई सी ओके यो छ एन्ड आई नो द्याट मेबी देयर आर कोर्सेस द्याट मेबी अप टु 15,000 New Zealand dollars
or maybe 20,000, maybe 50,000, 30. I mean, on an average, maybe 25, 30,000. Is that a safe number to say? 30,000. Yes, pretty much like एकदम हल्का राम्रो इन्स्टिट्युटमा गर्ने हो भने 22,000 is the average. 22,000 है अन्त द्याट्स अबाउट what 17-18 लाख रुपिस नेपालको है त्यो एक सालको एक सालको 1 year को है लु आमामा निकै खर्चहरू छ त है सस्तो छैन त्यो त न्युजिल्यान्ड एकदम सस्तो छैन अनि प्लस म आउँदाखेरिको एक्सचेन्ज रेट वाज 55 रुपिस के अहिले 82 भयो होइन 9 इयर्समा द डिफरेन्स इट मेक्स के एउटा एक्सचेन्ज रेट पनि होइन एन्ड हजुरले कस्ट अफ लिभिङको कुरा गर्नुभयो यहाँको मिनिमम वेज देयर आर टु टाइप्स अफ वेजेस इन न्युजिल्यान्ड गभर्मेन्ट मिनिमम वेज इज $20 per hour है एज अ स्टुडेन्ट यु क्यान ओन्ली वर्क 20 hours per week अनि 40 hours the winter like vacationमा ओके अनि लिभिङ वेज भन्ने चाहिँ अर्को चाहिँ सो सम कम्पनीजले चाहिँ के गर्छ भने धेरै नै हाई कस्ट अफ लिभिङ भएकोले गर्दाखेरि उनीहरूको अब ब्रान्डिङ मार्केटिङ स्ट्राटेजी इज हामी लिभिङ वेज पे गर्छौँ भनेर होइन सो विच इज स्लाइटली हायर एट $22.75 per hour होइन इफ यु गेट टु वर्क फर अ कम्पनी who promotes living wage, then you will get $2.75 per hour, like more per hour than minimum wage, right? अब मान्छेहरूले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ क्या 20 hours-मा $20 per hour कमाएर त्यसबाट रेन्ट इलेक्ट्रिसिटी फोन चाहियो इन्टरनेट चाहियो कटाएर खाना चाहियो so there's not much left at the end of the day okay? So cost of living is very very high yeah one of the biggest things अहिले भइरहेको नि इन्फ्लेसन हो होइन no matter the government is printing money print गरेर are sustaining the economy okay? And that is never good okay? एउटा economical perspective बाट हेर्दाखेरि so त्यो you can't expect it to be like $50 minimum you will have to spend food okay? Your cauliflower costs like $6-7 sometimes okay? Tomato price was $16 per kg right? So it's not cheap so I'm telling this it's not cheap to live in so I'll just kind of translate what you just said in very simple terms है एक घन्टा काम गरेर चाहिँ एउटा टमाटर चाहिँ किन्न सकिन्छ Yes, exactly. 1 kg टमाटर किन्न सकिन्छ सरी 1 kg टमाटर सोच्नुहोस् आफ्नो जुन चाहिँ अब कम्फर्ट जोनमा अहिले बसिरहनु भएको छ होइन बट वेन यु डिसाइड टु वर्क लाइक अब्रड न्युजिल्यान्ड है एकदम सुन्दा कस्तो दामी कन्ट्री सुनिन्छ लु 1 घन्टा तपाईँले गएर चाहिँ 1 kg टमाटर चाहिँ घर लान सक्नुहुन्छ है एन्ड बेसिकली तपाईँ एउटा स्टुडेन्ट छ भने एज उस्तादले भन्नुभयो 20 hours weekly limit है 20 hours is that a weekly limit? Yes, 20 hours है standard wage रहेछ $20 है unless you're lucky to get that extra $2.75 with private companies ठिकै छ तर on an average $20 $400 in a week एक महिनामा almost about 4 हप्ता that is before tax so त्यसमा हजुरले 17.5% tax कटाउनु पर्छ 400 मा Yeah, so that's $34 is your $34 is gone. So 400 you're left with about the $360. काटकुटी $1,200-1,300 चाहिँ महिनाको हुनेछ तपाईँको गोजीमा है $1,200 about 96,000 रुपिस नेपाली अहिले पनि नेपाली अब हामी कुरा गर्नेछौँ घर पनि त बस्नु पऱ्यो नि त त्यसै त अब बाटोमा बस्नु भएन त्यो कस्तो छ त्यहाँ बस्ने चाहिँ सिनहरू चाहिँ त्यो पनि एक्सपेन्सिभ छ सो अकल्यान्डमा हजुर बस्नुभयो भने अहिले अकल्यान्डको मिडियन रेन्टल इन्कम फर 1 bedroom सिट्स अराउन्ड $200 एकदमै नराम्रो ठाउँको पनि होइन नेपाली देयर आर स्टुडेन्ट्स होइन जो बसिरहनु भएको छ एभ्रिथिङ आइम नट सेइङ कि नेपालीहरू नै छैन इज द्याट अ मन्थली फिगर मन्थली हो त्यो $200 नो इट्स अ विकली फिगर सो न्युजिल्यान्डमा एभ्रिथिङ इज विकली ओके हजुर सो त्यसमा तपाईँले अर्कोसँग सेयर गरेर बस्नुभयो भने यस $100 हुन्छ होइन तर मिडियन एभरेजमा इज अराउन्ड $200 per week इज योर रेन्ट एन्ड आइम स्योर हामी नेपाली जाति अलिकति हाइफाई जाति नै हो क्या खानु लाउनु नपाए पनि हामी एकदमै अब
त्यो जातले पाएको क्या डक्टर मार्टिन्सको जुत्तादेखि लिएर है अब Oh, yes. खतरा खतरा अब हाम्रो हुन्छ क्या अब हजुर हुन्छ नि होइन त्यस खाले हो सो $200 मिडियन विच इज एभरेज है अनि त्यसको बादमा $200 पनि तपाईँले एकदमै अब त्यस्तो दर्जाको त पाउनुहुन्न अनि इभन इफ यु एन्ड अप सेयरिङ इट महिनामा युल एन्ड अप स्पेन्डिङ $400 जस्ट तपाईँ रहनुको लागि चाहिँ हजुर त्यो पनि इफ युआर लक्की टु गेट अ रुम पार्टनर है हजुर एन्ड हु इज आफूलाई लाइक मनपर्ने या त्यो आई मिन आफूसँग मिल्ने कुरा मिल्ने कुरा मिल्ने या ट्रस्ट वर्दी है हजुर अनि डेफिनेटली इन्स्योरिङ द्याट पर्सन इज अल्सो वर्किङ फेरि प्रेसर आउँछ नि फेरि अब साथीले त कामै गरेछ नि आफू मात्रै गरेर होइन सो द्याट्स ओके $400 राइट सो $400 इज अबाउट एकोमोडेसन मन्थली है $100 पर विक खानेकुराहरू चाहिँ कस्तो छ त्यहाँ अलिकति खानेकुरा विन्टरमा प्राइस स्काई रकेट हुन्छ होइन समरमा हल्का सस्तो हुन्छ सो फ्रेस भेजिटेबलहरू नखाएर क्यान फुड अनि त्यसपछि फ्रोजन खाने हो भने मे $50 पर विक $30 to $50 पर विक रियलिस्टिकली आई वुड से कि यु विल बी ओके भनेर गाइस आई मिन नेपालमा बसिरहनु भएको नेपाली भाषी मान्छे जति पनि हुनुहुन्छ नि हामी खाना पनि एकदम मन पराउँछौँ क्या आफ्नो खानालाई हजुर आई वुड हेट टु इट दोज क्यान सब्सटेन्स अब क्यान फुड त मलाई मनै पर्दैन आई मिन मेबी युल गेट युज टु इट तर या पर्सनली चाहिँ मेरो त्यस्तो हो सो द्याट्स अबाउट $30 to $50 पर विक हजुर आई वुड से लाइक आई मिन $40 in the middle in the 40 middle 40 है $40 हजुर $40 है ल ठिकै छ त्यो त भयो खाने अनि बस्ने हल्का पकेट मनी पनि राख्नु पऱ्यो मेबी यताउति हजुर घुम्नु त्यसै त अब सरकारले त फ्री ट्रान्सपोर्ट त राखेको छैन छैन डेफिनेटली छैन अनि छ अकल्यान्डमा हजुर सिटीमा बस्नु भएन भने अँ, either you need to have a car or public transport use गर्नै पर्छ so you're looking at अब depending on कहाँ बसिरहनु भएको छ average of $4 to $8 per day यताउता गर्नलाई in public transport so $4 भनौँ न so चल I'll take 20 days of हजुर working let's say yeah $100 तपाईँको ट्रान्सपोर्टमा गयो सो होइन फेरि क्यालकुलेट गरौँ है $400 बस्नुमा $200 खानुमा $200 लेट्स से $200 खानुमा $100 $700-800 अलरेडी गन है हजुर अनि वाट वाज द अमाउन्ट द्याट वी गट टु जहाँ हामी कुरा गर्दै थियौँ एज अ 1200 something 360 जतिको $370 जति बाह्र आफ्टर सौ ट्याक्स बाह्र सौ या $1200 जति थियो $800 चाहिँ अब त्यहाँ तपाईँको सर्भाइभलमा मात्रै गयो है एन्ड हजुर $800 सर्भाइभलमा रह्यो तपाईँकोमा $400 है अबाउट 30,000 रुपिस है 30,000 रुपिसमा अभियसली तपाईँले आफूलाई यताउति पकेट मनी पनि राख्नु पऱ्यो काटकुटे गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब बिचोक भएर पनि तपाईँले चाहिँ 15-20 हजार रुपियाँ चाहिँ तपाईँले सेभ गर्नुहुनेछ विच इन रियालिटी यदि हामीले एउटा एभरेज लाइफलाई अहिले सोच्यौँ भने समटाइम्स इट मे नट वर्थ द्याट क्या त्यो सोचाइ एन्ड फर द्याट रिजन ओन्ली आई हेभ उत्साह हेयर टु क्ल्यारिफाई कि हेर्नुहोस् तपाईँ चाहिँ सिधै उडेर नआउनुहोस् कि हामी न्युजिल्यान्डमा काम गर्नु पाइन्छ भनेर फर्स्ट अफ अल इमिग्रेसन वेबसाइटमा गएर त्यो लिस्ट हेर्नुहोस् कस्ताहरूलाई स्किल चाहिन्छ द्याट विल मेक इट लट इजियर फर यु जर्नी अगेन ह्याभिङ सेड द्याट यो जर्नी त तपाईँले सबैले त्यो त एक्सपिरियन्स गर्नै पर्नेछ है आई कम टु दिस पोइन्ट नाउ लेट्स से आई एम लाइक रेडी टु कम टु न्युजिल्यान्ड है अनि मलाई मेरोमा ब्याकिङ पनि छ बाबाहरूको है एकदम पुर्खौली सम्पत्ति पनि छ है पैसा रुपियाँ पनि छ पैसा लिएर आउनु मिल्छ न्युजिल्यान्ड बोराभरि मिल्दैन मिल्दैन स्टुडेन्ट भिजा भयो भने चाहिँ हजुरले लिएर आउनु मिल्छ तर दिस इज नट न्युजिल्यान्डको रुल होइन न्युजिल्यान्डको रुल सेज कि $10,000 USD भन्दा धेरै क्यास मिल्दैन आफूमा होइन द्याट इज न्युजिल्यान्डको रुल तर नेपालको रुल इज सच कि हजुरले एउटा लिमिट भन्दा माथि रेमिटेन्स नेपालबाट बाहिर निकाल्न मिल्दैन अनि यो पनि धेरै मान्छेहरूलाई थाहा छैन यो कुरा होइन मोस्ट अफ देम ओन्ली रियलाइज यहाँ आएर कि ला अब नेपालबाट कसरी पैसा लिएर आउने भनेर सो नेपाल गभर्मेन्ट अलाउज यु जब हजुरको भिजा आउँछ त्यतिखेर हजुर शिक्षा मन्त्रालय गएर
नो अब्जेक्सन लेटर लिनु मिल्छ एन्ड देन त्यो लेटर लिएर चाहिँ ब्याङ्कले हजुरलाई चेक काटेर दिन्छ एन्ड यु क्यान टेक सम मनी आउट अफ नेपाल है से फर इक्जाम्पल हजुर यहाँ आउनुभयो तपाईँसँग भएको पैसा पनि सबै सिद्धिसक्यो अनि तपाईँसँग अब पकेट मनी छैन कसरी पैसा लिएर आउने भन्दाखेरि नेपाल गभर्मेन्टले ल्याउन दिँदैन त्यसपछि सो आई थिङ्क यो it's a big issue अहिले होइन स्पेसली यो लकडाउनहरू लास्ट होल इयर द कन्ट्री वाज इन लकडाउन होइन अनि आइम स्योर हाम्रो यहाँ न्युजिल्यान्डमा बस्ने धेरै स्टुडेन्टहरू रियली स्ट्रगल के त्यतिखेर होइन अनि दे डिन्ट ह्याभ मच मनी सो त्यो द्याट इज अ भेरी बिग ग्याप कि एकचोटि मात्र लिएर आउँदिन्छ नेपाल गभर्मेन्टले त्यसपछि युआर अन यर ओन बेसिकली अर अब हुन्डी गर्न पर्ने अरू तरिकाहरू खोज्न थाल्नुपर्छ I now I realize it's not easy. Yeah, it's not easy. I feel for everyone who are there, who's stuck, who are trying their best, and also feel for the ones who are like, गर्नेछु है न्युजिल्यान्ड बोर्डर कहिले खोलिन्छ भनेर. Now out of all experience है उत्साहज्यू आइएम स्योर यो तपाईँले त एकदम राम्रो कुरा भन्नुभयो. तपाईँको आफ्नो पर्सनल स्ट्रगल्सहरू चाहिँ के रहेको थियो लास्ट 9 इयर्समा यु नो के पनि तपाईँ whatever you want to like share with us? Actually, सबैभन्दा ठुलो स्ट्रगल मेरो कहिले थियो भने जब म फर्स्ट टाइम बिरामी भएको थिएँ कि न्युजिल्यान्डमा देन आई रियलाइज कि कति गाह्रो हुँदो रहेछ भनेर के अनि बिकज टु बी अनेस्ट म आएपछि इट टुक मी अबाउट 1 year जस्तो लागेको थियो. म समरमा आएको थिएँ अनि त्यसपछि 1 वर्षपछि जब विन्टरदेखिको फेरि समर चेन्ज हुँदाखेरि आई गट रियली सिक के अनि त्यतिखेर वेन यु आर देयर बाई यर सेल्फ होइन अनि खाना बनाइदिए कसैले बनाइदिए भए हुन्थ्यो लिएर आएर राखिदिएको भए हुन्थ्यो सो द्याट एटलिस्ट खाना खानु पाउँछ बिकज एकदमै गाह्रो एकदमै रुगा खोकी लागेको बेलामा यु डोन्ट इभन वान्ट टु गेट अप नि त होइन सो आई थिङ्क द्याट वाज द फर्स्ट टेस्ट अफ स्ट्रगल फर मी. त्यसपछि अर्को के भएको थियो भने आई युज टु आई नेभर लाइक मलाई एउटा कुरा चाहिँ आई अलवेज डिड कि आई नेभर सेड नो टु अ जब के बिकज you don't any experience is good experience okay? No experience is bad but any experience you get just take it right now. So I remember my first job was door knocking sales person go through okay? Door to door sales sales I know and they been बेच्ने पनि alarm है in one of the safest countries in the world I know and not many people buy alarms in New Zealand you know and but it was good money like एउटा बेचेको sales you used to get $200 okay? So if that was very good money त्यतिखेर हैन so कतिको चाहिँ alarm थियो system थियो चाहिँ that must be expensive. Alarm yes you had to sign up for 2 years को contract मा sign up हुन्थ्यो के so it was weekly पैसा लिने के उनीहरुको monitoring को लागि so it wasn't just a system तर installment मा plus monitoring को पैसा दिनु पर्थ्यो and I remember like यतिकै knock गर्दै गर्दै जाँदा यति धेरै घरहरुमा there were so many dogs के अनि अब नेपालमा त अब कुकुर भनेपछि इनहेरिटेन्टली डर हुन्छ कि उहाँको टोकिदिन्छ यताउता भनेर होइन सो त्यो पानी पर्दा होस् हावा लाग्या होस् कुकुर होस् जेसुकै होस् you still had to knock के to get your living cost. Did you miss your home country when you were knocking at the doors? Of course. Every single day every single day अझ त्यो नक गरेर त ठिक छ हैन त्यसपछि घर फर्केर आएर जब आफैले खाना बनाउनु पर्छ त्यत्रो हिडेर त्यसपछि त्यो इज वर्स्ट के त्यो नक गर्नसम्म पनि ल म गर्दिन्छु हैन अनि त्यसपछि घर फर्केर आएर खुल्दै खाना त रेडी हुँदैन हैन आफैले गर्नुपर्छ. That's tough. So त्यस्तो कुराहरू इज एकदमै स्ट्रगल त्यो आई मिन त्यो I guess अब मान्छेहरू not everybody must have gone through that हैन तर I found that very मलाई चाहिँ एकदमै त्यस्तो गाह्रो भएको थियो के त्यो दुईटा ब्यालेन्स गर्न प्लस पढाइ हुन्छ obviously पढ्न आएको हो हैन अनि के रे let's not forget that है अनि यहाँको फेरि एकदमै स्ट्रिक्ट एटेन्डेन्स क्राइटेरियाहरू पनि छ के सो यु कान्ट जस्ट गो कि म जहिले भने तैले गएर काम गर्छु भनेर पनि मिल्दैन क्या सो हजुरको 95% एटेन्डेन्स हुनुपर्छ टु गेट अ स्टुडेन्ट भिजा रिन्युड. सो यदि कलेजले भने कि छैन भनेर मान्छे आएको छैन भन्यो भने स्टुडेन्ट भिजा रिभोक हुनसक्छ क्या बिकज न्युजिल्यान्ड गभर्मेन्ट इज टेलिङ यु कि पढ्न आएको भने होइन त सो पढ्नु परेन क्लास जानु परेन भनेर
सो क्लास पनि मिट गर्नुपर्छ, यु असाइनमेन्ट पास हुनु पर्यो, फेल भएर हुँदैन. सो it's very hard, like young मान्छेहरू जो जो आउनुहुन्छ, I really feel for them के because कतिले त घरमा खाना पनि बनाएको हुँदैन अनि एकैचोटि आएर हुन्छ नि एउटा it's I do feel very sad, like आफ्नो पनि याद आउँछ मलाई हैन, मैले पनि कतिचोटि दाल बनाउन आउँदैन थियो, भात एउटा बनाउन आउँथ्यो, कतिचोटि अचार र भात मात्र खाएको छ. सो यु नो कि अरू एटलिस्ट अचार त प्याकेजमा पाउँथ्यो. सो त्यस्तो त्यस्तो कुराहरू. आई मिन कस्तो कस्तो कुराहरू अब हाँस उठ्छ तर एकदमै एकदमै ट्रुथ क्या अब ट्रु अब हजुर, आई it जस्ट is इमेजिन true. माइसेल्फ क्या त्यो यो कुराको कहानीमा नि आई जस्ट इमेजिन के अब साँच्ची नै अब यस्तो विदेशमा बस्नु चाहिँ अब मान्छेले दे अलवेज लुक एट द ब्राइटर साइड, डलर्स, मनी है, सेटल हुने त्यहाँ है, गाडीहरूमा घुमिरहेको एउटा हाइफाई लाइफस्टाइल गरिरहेको. तर आई थिङ्क सर्भाइभल अफ द फिटेस्ट भन्ने चाहिँ एउटा ठिक कोड चाहिँ यहाँ हुन्छ क्या. यु हेभ टु बी That is फिट true. के, नट जस्ट अब स्किल वाइज पनि होइन, तिम्रो यो पनि क्या एकदम हुनुपर्छ. बिकज युल कम अक्रस दि सर्ट अफ है अलिकति च्यालेन्जेसहरू आउँछ. अनि डेफिनेटली त्यति मात्रै होइन, करियर पनि आफ्नो बनाइ खोजिरहेछ. अब अलि इक्जाम्पल दियो नि तिमीले होइन, अब बिमार भइरहेको आफै है, बिमार भइरहेको छ, खाना आफूले बनाउनु पर्ने छ, अब कसले खाना बनाइदिने पनि होइन, काम गरिरहेछौ, डोर टु डोर सेल्स गरिरहेछौ, पानीमा है झरीमा भिजेर घर आएर चाहिँ खाना आफै बनाउनु परिरहेछ है. अचार र भात मुसेर खाँदा कस्तो चाहिँ खल्लो लाग्छ होला. म न्युजिल्यान्डमा छु, म अकल्यान्डमा छु, म नेपियरमा छु, म क्राइस्टचर्चमा छु, म यहाँ छु, म त्यहाँ छु, तर म अचार र भात मुसेर खाँदैछु. कसले त्यो देख्ने? द्याट इज सो क्या अब हुन्छ नि अब इम्पोर्टेन्ट फर अस टु रियलाइज कि यस्तो सजिलो होइन क्या. अनि नाउ कमिङ ब्याक टु अब तिम्रो स्ट्रगल्स जो स्टोरी थियो, सो वेन डिड यु रियलाइज द्याट तिम्रो हार्ड वर्क इज नाउ पेइङ अफ? त्यो त्यो मोमेन्ट चाहिँ कहिले थियो? एक्चुली त्यतिखेर मैले एउटा जब पाएको थिएँ अनि के भएको थियो भने मैले टाउपो भन्ने ठाउँमा जब पाएँ. सो विच इज अबाउट 3.5 hours अवे फ्रम अकल्यान्ड होइन. अनि त्यसपछि त्यतिखेर पाएर जब मैले रेजिडेन्सी अप्लाई गरेँ, देन आई वाज लाइक ओके, आए पनि नआए पनि इट डजन्ट म्याटर होइन, एटलिस्ट अब आई डोन्ट ह्याभ टु वरी अबाउट अरू कुराहरू. अनि इट वाज अकल्यान्ड वाज भेरी हार्ड एक्चुली. अकल्यान्डमा 2टा काम गर्थेँ मैले होइन, बिहान 9 to 1 को हुन्थ्यो एन्ड देन 2 to 7 को अर्को काम हुन्थ्यो कि. सो दिउँसोभरि 1 hour मात्र ग्याप हुन्थ्यो. अनि तर वान्स आई मुभ टु टाउपो, त्यतिखेर त्यो टाउपो इज ओन्ली लाइक 35,000 पिपल हो क्या त्यहाँ होइन, एकदमै स्मल ठाउँ. त्यतिखेर एउटा मात्र काम गरे पनि यु कुड सस्टेन युर सेल्फ के, बिकज रेन्ट वाज भेरी चिप अनि त्यही लिभिङ कस्टहरू सबै डाउन हुन्थ्यो. अनि त्यतिखेर जब रेजिडेन्सी एप्लिकेसन हालेपछि चाहिँ आई वाज लाइक ओके, आई हेभ डन एज मच एज आई क्यान होइन, अब एक्सेप्ट भएन भने पनि ठिक छ, तर एटलिस्ट हुन्छ नि यतिसम्म आइपुग्यो भनेर. त्यतिखेर चाहिँ आई फेल्ट लाइक ओके अब चाहिँ आई क्यान स्लो डाउन भनेर त्यस्तो भएको थियो. मलाई त अहिले पनि त्यो कुरा याद आउँदैछ क्या, सुक्खा भात र खोर्स अचार खाँदा चाहिँ यस्तो चेवाला मन दुखेको कुरा सुन्दै के सी म के छु भन्दाखेरि नि, मेरो आफ्नो एउटा मेरो पर्सनल ओपिनियन हो, जेसुकै होस् क्या, जेसुकै होस् खाना चाहिँ मलाई राम्रो हुनुपर्छ. मलाई यो भनेको होइन, मासु भात पनि भनेको होइन, म धेरै मासु पनि खान्न, तर खाना चाहिँ एकदम राम्रो हुनुपर्छ. एन्ड स्पेसली जस्तै म काम गरेको अहिले म वर्क फ्रम होम अहिले चलिरहेको छ सबैको होइन, आइ एम ओके टु इट दाल भात क्या ड्युरिङ विक डेज, आइ एम फाइन. Saturday or Sunday there has to be a special meal for me because I'm bloody doing it for my bread नि त, जो ब्रेड लाइक गर्दैछ आई सुड इट वेल भन्ने मलाई हुन्छ. नाउ थिङ्किङ अबाउट द्याट कि त्यसरी हुन्छ. एन्ड इट्स भेरी रिलेटेबल है, यस्तो होइन कि एभ्री डे युल हेभ टु इट द्याट सुक्खा भात र अचार है. इट इज रिलेटेबल बिकज युल नट हेभ एनर्जी, युल नट हेभ द्याट त्यो भित्रबाट हुन्न क्या, गएर आए दामी खाना बनाइछु त्यस्तो छैन क्या. अब ट्राफिकबाट त्यस्तोबाट हजुर घर आइपुग्दासम्म त राति 10-11 बज्थ्यो कि, फेरि बिहान 8 बजे क्लास. सो को घरमा आएर दाल भात तरकारी केही बनाउने टाइमै हुँदैन थियो कि. सो इट्स दिस इज त्यो यस्तो कुराहरू रियालिटी हो होइन. अनि आइ एम स्योर कि जो मान्छेहरू नेपालबाट अहिले आउन खोजिरहनुहुन्छ, मेबी उहाँहरूको सिचुएसन
कसैको एकदमै राम्रो होला कि दे वन्ट ह्याभ टु वर्क होइन कि अब कसैको मेबी त्यस्तो राम्रो नहोला कि दे विल ह्याभ टु वर्क होइन दे विल ह्याभ टु अर्न देयर किप अनि स्पेसली नेपाल पनि पैसा पठाउनु पर्छ भनेर क्या है सो मेबी मेन्टली आफूलाई प्रिपेयर मात्र गरे हुन्छ क्या कि यस्तो पनि गर्नुपर्छ है भनेर सो I'm sure mentally जो strong हुनुहुन्न नि probably they'll not survive. Yeah, that is true. अनि अर्को एउटा कुरा पनि म के भन्छु भने आउने बित्तिकै लाइक मलाई एकजना म पहिला एक्चुअली काम गर्दाखेरि त्यही डोर टु डोर गर्दाखेरि आई ह्याड अ फ्रेन्ड के अनि ही वाज फ्रम इन्डिया मुम्बईको होइन अनि ही टोल्ड मी वान थिङ के अनि विच अलवेज स्टक विथ मी ही सेड नेभर रन आफ्टर मनी बी सो एबल द्याट मनी रन्स आफ्टर यु भनेको थियो कि मलाई बिकज ही कुड सी के कति पैसा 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 मात्र भनेको भनेर होइन अनि उसले भनेको थियो क्या मलाई त्यो कुरा अनि द्याट अलवेज स्टक विथ मी के सो जो अहिले त्यसपछि हामी आउँदाखेरि त देयर वरन्ट मेनी नेपालीज के अहिले भर्खरै एकदमै धेरै नेपालीहरू आउनु थाल्नुभयो इन्फ्लक्स भएको छ अहिले होइन तर एभ्री जो आउनुहुन्छ उहाँहरूको फर्स्ट कुरा के हुन्छ भने कति पैसा कमाउन सक्छु त मैले कता कता क्लिनिङ जब छ कता कता के छ भनेको दे लिमिट देम सेल्भ्स टु ओन्ली थिङ्किङ अबाउट कि म मनी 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 मात्र कमाउँछु भनेर क्या yes it is very important if especially if हजुरको लोन छ एकदम ठुलो होइन लोन काटेर आउनु भएको छ भने त yes it is important to you तर I would suggest कि त्यसमा मात्र लिमिट नगर्नु भनेर के always look one step ahead कि पैसा भन्दा पनि धेरै अलिकति राम्रो काम पायो भने त्यो काम will take you to so many places के त्यसपछि maybe हल्का स्ट्रगल गर्नुपर्छ होला तर त्यही हो अहिले इनफ्याक्ट हिजो पनि म भन्दै थिएँ भाइलाई कि वान क्यान प्रेडिक्ट वाट युल बी डुइङ आफ्टर 5 years इन डाउन द लाइन भन्दा इफ यु एक्चुली अब्जर्भ द करेन्ट एक्टिभिटी अफ द्याट पर्सन क्या जस्तै अब इफ आई सी यर क्यालेन्डर एउटा भनेको जस्तो इफ आई सी यर क्यालेन्डर इफ आई सी इट के छ तिम्रो एक्टिभिटी आई क्यान प्रब्ली प्रेडिक्ट कि तिमी 5 years बादमा के हुन्छौ सो त्यही नै हो क्या अहिले अब त्यो तातै खाउँ जल्ली मरौँ चाहिँ नगरौँ होइन स्लोली स्टाइलली बिल्डअप गरौँ किनकि यु नट देयर इफ यु देयर फर लाइक पिकनिक भेकेसन न्युजिल्यान्डमा गुड फर यु कमाउ जाऊ जेसै गर होइन एज वी सेड लाइक यु विल एन्ड अप सेभिङ ओन्ली 15-20,000 रुपिज नेपाल आई डोन्ट नो के आउँछ कुनै आजकलको जमानामा नेपालमा त्यो धेरै त आउँदैन है इफ आई कन्भर्ट द्याट इन्टु इन्डिया रुपिज चिल्लर मात्रै हुन्छ त्यो है अनि विदेश गएको पनि इट्स नट इभन वर्थ तर कमिङ ब्याक टु द मेन पोइन्ट इज अबाउट डुइङ योर होमवर्क है अनि यसमा चाहिँ म क्वेसन सोध्छु चाहिँ वाट आर द बेसिक मिस्टेक्स द्याट पिपल डु है अपार्ट फ्रम नट गोइङ थ्रु द लिस्ट अफ स्किल वर्कर्स भनेर इमिग्रेसनमा वाट आर द अदर बेसिक मिस्टेक द्याट पिपल डु स्पेसली फर हाम्रो नेपाली कम्युनिटीबाट चाहिँ जब उहाँ न्युजिल्यान्डमा आउँदाखेरि हजुर सो द फर्स्ट मिस्टेक दे डु इज दे ट्रस्ट द कन्सल्टेन्सी टु मच होइन सबै उहाँहरूले भनेको कुराहरू पत्याउनुहुन्छ म जब फर्स्ट टाइम न्युजिल्यान्ड आउने बेलामा दे टोल्ड मी कि अस्ट्रेलिया जान भिजा चाहिँदैन भनेर के न्युजिल्यान्ड र अस्ट्रेलियाको एउटै भिजा हो भनेर इभन पिआर भयो इन्डिया नेपाल जस्तै इन्डियाबाट नेपाल जस्तै त्यो होइन त्यो एकदमै ठुलो मिसकन्सेप्सन हो अस्ट्रेलिया जान पनि स्टिल भिजा चाहिन्छ होइन तर यस ट्रस्टिङ योर कन्सल्टेन्सी टु मच के अर्को मिस्टेक चाहिँ के भन्छु भने म आफ्नो रिसर्च पनि हल्का गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई वी स्पेन्ड सो मच टाइम अन फेसबुक इन्स्टाग्राम स्क्रोल गरेर युट्युबमा यु नो त्यसको सट्टा like 5-10 minutes that you spend going through your Facebook and asking other people questions and take Google ma gaera you could get it so much faster okay or ko every time you ask somebody a question uharko answer गर्ने मान्छेको opinion gets attached to that question okay त्यो answer सँग okay and it's never an unbiased answer okay there will always be a biasness कि उनीहरूको सबकन्सियसली टाइप गर्दाखेरि आन्सर कि नआऊ नगर भन्ने तर उनीहरूको एक्सपिरियन्ससँग अट्याच हुन्छ क्या त्यो कुराहरू होइन विच मे नट बी योर केस के सो आई अलवेज से इमिग्रेसन न्युजिल्यान्डको वेबसाइट इज इजी युजर फ्रेन्डली सबै इन्फर्मेसन द्याट यु निड इज अल देयर के एक्चुली आफैले खर्र हेऱ्यो भने पनि एन्ड जस्ट इन्टरप्ट है व्हाइल यु कन्टिन्यू योर पोइन्ट्स है अब त्यो म त वेबसाइटमा त मैले त बुझिनँ भने चाहिँ फेरि न्युजिल्यान्ड जानु नगए पनि हुन्छ त्यो वेबसाइटै बुझेन भने चाहिँ तिमी यु कान्ट एक्सपेक्ट युर सेल्फ टु साइन इन न्युजिल्यान्ड बिकज अब यो तिम्रो अलिकति ल्याङ्ग्वेज ब्यारियर भनौँ या कम्प्रिहेन्सन स्किल्स छैन भने त देन साथी तिमी नगर तिमी घरमै बस्छ
बरु त्यो घरकै ढेँडो खाऊ बरु त्यो सुक्खा भात र खोर्सानी खाने दिन चाहिँ नहोस् न्युजिल्यान्डमा क्यारी अन Yes, oh, that is very true. कि कतिजनाले भन्नुहुन्छ कि मैले पढ्न त पढेँ तर मैले यो पोइन्टै बुझिनँ भनेर क्या एन्ड समटाइम्स इट्स जेन्युन कि कति धेरै कुराहरू कन्फ्युजिङ हुनसक्छ भनेर होइन तर समटाइम्स यु क्यान टेल कि उहाँहरूले कि त लिटल नलेज इज भेरी डेन्जरस भएको छ कि त नो नलेज भएको छ भनेर के सो द्याट्स द सेकेन्ड मिस्टेक इज नट डुइङ यर ओन रिसर्च अनि अर्को मिस्टेक चाहिँ दे आर एक्सपेक्टिङ टु मच के कि ओ म आउँछु म फ्रुट पिकिङको लागि जान मिल्छ मैले डेरी फार्ममा काम गर्न मिल्छ रेजिडेन्सी भइहाल्छ भनेर क्या टु बी अनेस्ट इट्स नट द्याट इजी न्युजिल्यान्ड इमिग्रेसन रुल्स चेन्ज एभ्री इयर होइन जब जब नयाँ गभर्मेन्ट आउँछ त्यतिखेर एभ्री 3 इयर्स त म्यासिभली चेन्ज गरिदिन्छ एभ्री इयर सानो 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 ट्विकहरू आएको गरेर हुन्छ क्या सो वाट इट वाज लाइक 5-9 years ago is not the same now. एन्ड what about सरी है मैले बात काटेँ यस्तो भयो रेफरेन्स पनि त इम्पोर्टेन्ट होला फेरि त्यसै त्यहाँ गएर है म राजेश सम्हालो म शाहरुख खानु म काम पाइहाल्छु भन्ने चाहिँ होइन है रेफरेन्स पनि त चल्छ होला त्यहाँ कति स्ट्रङ एकदमै कल्चर छ रेफरेन्सको ओके एकदमै बिकज यु डोन्ट गेट अ जब इफ रेफरेन्स मान्छेले दिँदैन भने यु डोन्ट सो द फर्स्ट जब यु गेट इज अलवेज भेरी एकदमै इम्पोर्टेन्ट जब हो कि हजुरले फर्स्टमा जब पाउने होइन युजली के हुन्छ भने त्यतिखेर युनिभर्सिटी टिचरहरूको रेफरेन्स दिन मिल्छ है तर अदरवाइज त्यसपछि अनि या अनदर थिङ नेपालीहरू या त एक्चुली आई वुडन्ट जेनरलाइज नेपालीहरू मात्र भनेर तर मोस्ट माइग्रेन्टहरू आर युज टु टाइम इन देयर ओन कन्ट्री के सो यु नो नेपाली टाइम इन्डिया टाइम विच इज अलवेज हल्का ढिलो हुने हुन्छ नि तर न्युजिल्यान्ड टाइम इज अलवेज अन टाइम के सो त्यही भएर के हुन्छ भने पिपलहरू मान्छेहरू दे कम हियर अनि त्यसपछि दे गो टु देयर क्लासेस लेट इन्टरभ्युज लेट सबै कुरा लेट हुन्छ के तर यहाँ टाइम इज भेरी भ्याल्युड बिकज युआर पेड बाई द आवर के आई थिङ्क टाइम इज मनी न टाइम इज मनी वी डोन्ट रियलाइज क्या हाम्रो इन्डिया नेपालतिर अब इन्डियन स्ट्यान्डर्ड टाइम है नेपाल स्ट्यान्डर्ड टाइम एउटा छ क्या त्यो प्रथा तिमीले भनेको तपाईँले भनेको जस्तै त्यो 2 मिनट ढिलो हुँदा के हुँदैन 1 मिनट ढिलो हुँदा के हुँदैन तर टाइम इज मनी युआर पेड आवरली इभन 1 मिनट काउन्ट्स क्या है त्यो कुरालाई रेस्पेक्ट गऱ्यो भने जति आफ्नो कामलाई आफ्नो समयलाई रेस्पेक्ट दियो भने त्यति नै त्यसले तपाईँलाई दिन्छ इफ यु डोन्ट ह्याभ दिज बेसिक्स एन्ड फन्डामेन्टल्स इन प्लेस तपाईँ नेपालमा होस् चाहे तपाईँ बङ्गलादेशमा होस् चाहे तपाईँ ढाकामा इन्डियामा होस् यहाँ पनि हुन्छ तपाईँ स्ट्रगल गर्नु हुनेछ द्याट्स प्रिटी मच टु है अनि नाउ एउटा कुरा म चाहिँ निकाल्नु पऱ्यो होइन मैले के अरे तपाईँहरूकोबाटै मैले नेप्लिज इन न्युजिल्यान्ड भन्ने फेसबुक पेज मैले पाएको थिएँ एन्ड आई कुड गेट एक्सेस टु द ग्रुप है विथ पर्मिसन है धेरै एफएक्युज भनौँ क्वेसन एन्सर चलिरहेछ त्यहाँ पनि होइन जेनरली यदि कोही मान्छेले इफ दे रियली वान्ट टु नो अबाउट लाइक प्र्याक्टिकल कुराहरू इन न्युजिल्यान्ड बिङ अ नेपाली विल द्याट पेज हेल्प कि यु वुड ह्याभ टु कम टु न्युजिल्यान्ड एन्ड देन स्टार्ट आस्किङ क्वेसन्स के लाग्छ तपाईँलाई I think part of doing your own research is asking questions पनि होइन if एकदमै काहीँ पनि पाएन अरे आन्सर होइन अनि रियल लाइफ एक्सपिरियन्स नै चाहियो भन्यो भने देन द्याट पेज इज द बेस्ट पेज है बट अगेन जो मान्छेले कमेन्ट गर्नुहुन्छ हजुरको पोस्टमा प्लिज बेयर इन माइन्ड कि दे ह्याभ देयर ओन स्टोरी बिहाइन्ड द्याट कमेन्ट के सो एन्ड आइ एम अलवेज अभाइलेबल मैले धेरै पिपल अलवेज मेसेज मी होइन एकदम आई गेट मेसेजेस अन माई मेसेन्जर पनि अनि आई अलवेज रिप्लाई ब्याक एज मच एज आई क्यान है तर आई वुड से डु योर रिसर्च बिफोर यु ल्यान्ड हियर न त यहाँ आएर कल्चर सक हुन्छ यो कुरा इम्पोर्टेन्ट हो क्या यो फेरि एउटा पेज छ भन्दैमै त्यो पेज नै मेरो लागि गीता कुरान बाइबल हो भन्ने कुरा पनि होइन यो स्पुन फिडिङ भन्ने एउटा आदत हाम्रो बानी बेहोरा चाहिँ हटाउनु पर्छ कि अब उहाँले भनिदियो भने चाहिँ म जान्छु उहाँले यस्तो भनेको त उहाँले फलानाले यस्तो भनेको त यस्तो भयो होइन साथी हो जतिजना हेर्नुहुँदैछ बुझ्नुहुँदैछ कुरालाई उचालो भनेको जस्तै होमवर्क इज इम्पोर्टेन्ट होमवर्क गर्नुहोस् यदि तपाईँले एउटा नयाँ स्कुटी
किन्नुको लागि तपाईँ 10वटा युट्युबको भिडियोज रिभ्यू हेर्नुहुन्छ, एउटा फोन किन्नुको निम्तिखेरि है 50वटा रिभ्युज हेर्नुहुन्छ, यु डु द्याट स्टडी जस्ट टु गेट द्याट फोन एन्ड स्कुटी विच इज नट इभन लाइक हेल्पिङ यर फ्युचर है, इट्स इनफ्याक्ट इट्स अ लाइबिलिटी, तपाईँकै गोजीबाट खर्च गराउँदैछ. फर द्याट युआर स्पेन्डिङ सो मच अफ टाइम, इट्स अबाउट यर करियर है. करियरको लागि इट डज नट इभन pinch even if you study for 6 months. I'll tell you what, मेरो so मैले 2007 फर्स्ट मैले सो आई प्ले म्युजिक एज वेल है, म्युजिक पनि मेरो प्यासन हो. 2007 मेरो फर्स्ट गिटार किनेको थियो मलाई. आई डिड स्टडी अबाउट 6 months जस्ट टु बाई द्याट फर्स्ट गिटार अफ माई लाइफ है. नाउ लिसन टु दिस. While I was choosing my career, no, nothing. I just went into a consultancy, made an interview there. Why do you want to join this company? Oh, this is a dream company. Okay. Keko dream company. Keko dream company. I'm just thinking about that money. Okay? I'm just thinking about the money. That is a mistake. And although I don't regret the overall career that I've had, still मलाई लाग्छ कि maybe if I could have done a little bit of research in everything that I would do, त्यसले गर्दाखेरि चाहिँ मलाई extremely help गर्छ है. ल we are almost towards like 1 hour हुन आँटेको छ है. We are towards the closing session, closing part of the session है. Any final thoughts about people? मैले एउटा कुरा बिर्सेछु भन्न सोध्न बिर्सेछु, सरी है. I think New Zealand just not about getting work or student visa है, and if you're really aiming for that PR पाउनुको लागि हामी गर्दैछौँ नि, I think there's like point system. Like you said 5, 6, 7 तपाईँले जसरी भन्यो नि क्या कि while doing your graduation तपाईँले चाहिँ त्यो 5, 6, 7 त्यो लेभल पाएर then it becomes little possible for you to get into New Zealand यो कुरा. तर PR पाउनुको लागि you'll have to have that great system. अलिकति त्यो कुरामा सम्झाइदिनु नि, which I want to know as well. हुन्छ. सो पोइन्ट सिस्टम छ. फर्स्ट अफ अल रेजिडेन्सी पाउनको लागि हजुरको जुन चाहिँ लेभलको स्टडी हो त्यही लेभलको जब हुनुपर्छ. एन्ड मिडियन वेज कमाउने हुनुपर्छ, विच इज $52,000 a year अहिले होइन. हजुरले त्योभन्दा कम कमाउनुहुन्छ भने देन पिआर अप्लाई गर्न पाउँदैन. सो त्यो द्याट इज द मेन पोइन्ट. अनि त्यो कुरा किन वाइ इट इज अ मेन पोइन्ट इज बिकज इट इज way higher than हजुरले पाउने minimum wage. अनि first time graduate. So sorry है, म क्लियर गर्न थाल्छु. $52,000 हजुर 52 हजुर $52,000 a year. Okay. So त्यति चाहिँ हजुरले कमाउनै पर्छ in order to qualify for a residency. अनि fresh graduatesहरूलाई चाहिँ गाह्रो हुन्छ because no company wants to pay you $52,000 as soon as you graduate होइन. So त्यही भएर you get 3 years work visa to earn up to that money. So that is the first point that will qualify you to get residency. अनि त्यसपछि I'll just clarify hey. Guys, we are talking about $52,000. We just did our maths. हामीले गर्दै थियौँ maths. We talked about $1,200 in a month being a student. So student हुँदाखेरि त बिर्सिदिनुहोस् that anything is going to happen. बिर्सिदिनुहोस् है. किन कतिवटा मिसकन्सेप्सन पनि हुन्छ कि स्टुडेन्ट गर्दाखेरि यति कमाउँछु पैसा त कमाउँदैनौ, अनि त्यो क्राइटेरिया पनि you'll not meet. Once you are earning 52,000, which is about let's say $4,000 plus every month, then you are actually making some sense. Okay, let's move on. That is the first qualifier, no? Especially you get extra points for living outside of Auckland, so 30 points falls extra. Bachelor's got to go extra points falls. I think it's about 20 points extra. Bachelor's gone above. Basically 100. I can't remember exactly, but I think it's $150 is minimum points. 150 points is minimum points. Okay. And if 200 banda dere bhanyo wow. That is a skilled migrant usually 200 points भन्दा धेरै हुन्छ. Because carpentry job, I'll go back to my point of talking about small, हामीले जुन चाहिँ small jobs भनेर भन्छौँ होइन, but actually those jobs pay that $52,000 and even more a year. So it's in the same line as भर्खरै graduate भएको nurses
And I wouldn't say doctors. Doctors will definitely earn more, right now. There are carpenters, bricklayers, they earn the same, like भर्खरै graduate भएको engineers and nurses. Wow. So So that too. if mhm. हजुर भन्नु न. I don't know, if you're lucky enough, obviously with strong fundamentals, the mentality been strong भएको. Maybe what 4 to 6 years is probably a good time that once you arrive in New Zealand and then eventually getting that PR with everything falling in its own place. क्या मजाले टक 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 मिल्यो Yes. भने. So 2 years studies, then I would say 5 years, because 3 years work permit pausa. And this month, this para you every year यहाँ चाहिँ के हुन्छ भने salary review हुन्छ. तर every year बढ्ने भने 1.52% मात्रै हो के. So Okay. I would say about 3 years after you graduate. If you're lucky enough, then maybe 1 year, 2 years मा हुन्छ होला. There are 3 years, so 5 years मा चाहिँ residency पाउने chances छ. One thing I would like to add, Kinigi, all the jobs that I've gotten in New Zealand हजुर. were all because I was proactive enough कि मैले फोन उठाएर फोन गरेर मलाई यो जबमा इन्ट्रेस्ट छ भनेर भने के. सो हजुर. इफ हजुर कम्प्युटरको पछाडि बसेर मात्र जब अप्लाई गरिरहनु भएको छ भने चाहिँ एकदमै नै गाह्रो छ. बिकज एउटा जबको लागि कतिजना कन्टेन्डर्सहरू छ क्या, thousands and thousands of applicants होइन. सो यु हेभ टु स्ट्यान्ड आउट बाई योर सेल्फ के. त्यो सिभीले मात्र स्ट्यान्ड आउट गराउँदैन. सो त्यो चाहिँ एउटा रेकमेन्ड गर्छु म कि इफ यु वान्ट द्याट जब देन कल गरेर रिक्रुटरसँग कुरा गर्न मिल्छ क्या. यहाँ जुन चाहिँमा पनि इज इदर एन इमेल एड्रेस अर फोन नम्बर एट दि एन्ड अफ दि एडभर्ट के. सो उनीहरूलाई पर्सनली इमेल गरेर जस्ट कम अप विथ ऱ्यान्डम क्वेसन्स अबाउट द जब होइन. एटलिस्ट दे विल नो कि वाउ यो मान्छेले दे टुक अ स्टेप हुन्छ नि, एफर्ट दियो भनेर क्या. So that's one tip. यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो. समटाइम्स यु मिस के. We just think that our CV speaks for itself and CVले चाहिँ तान्छ भनेर होइन. तर होइन, तपाईँको कति इन्ट्रेस्ट छ, हाउ यु क्यान लाइक अलिकति लिभ इम्प्रेसन है रिक्रुटरहरूमाथि, त्यो पनि डिपेन्ड गर्छ होइन. इफ दे सी द्याट स्पार्क, द्याट इन्ट्रेस्ट, द्याट एङ्जाइटी इन यु, डेफिनेटली देयर इज अ चान्स द्याट यु मे बी कल्ड अपन फर एन इन्टरभ्यू फेस टु फेस. जसले गर्दाखेरि चाहिँ इट काइन्ड अफ हेल्प्स यु टु स्टार्ट अ जर्नी. अनि अझ यसरी हामीले कुरा गऱ्यौँ, रेफरेन्स कल्चर एकदम स्ट्रङ छ न्युजिल्यान्डमा. You don't get a job यसै मात्रमा. You need to have reference, and what better to start if you have those practices जहाँ तपाईँले कम्प्युटर पछाडि मात्रै बसेर होइन, तर कल गरेर सोधेर गरेर. सो आई थिङ्क म यो सेसनलाई एकदमै मजा लाग्यो मलाई है. धेरै राम्रो लाग्यो कुराहरू, कतिवटा कुराहरू मैले सुन्नु पाएँ. अनि थ्याङ्क यू फर सेयरिङ यर पर्सनल स्टोरिज, स्ट्रगल गरेको, भातहरू खाएको, बिमार भएको. आई एम डेफिनेट कि यदि यो भिडियो कसै पनि अब दर्शकहरूलाई, कुनै पनि एस्पिरेन्ट मान्छेहरूलाई पुग्छ भने होमवर्क गर्नु नबिर्सिनुहोस् है. वेबसाइटमा टन्न इन्फर्मेसन छ, त्यो पनि गर्नुहोस्. पुरा स्टडी गर्नुहोस्. फोन किनेको जस्तै, बाइक किनेको जस्तै, गाडी किनेको जस्तै जति रिसर्च गर्नुहुन्छ त्यो रिसर्च तपाईँको आफ्नो करियर स्टडीमा लगाउनुहोस्. अनि यदि तपाईँले स्टिल तपाईँ चाहनुहुन्छ भने यु क्यान स्टिल भिजिट फेसबुक. अनि फेसबुकमा नेपलिज इन न्युजिल्यान्ड भन्ने एउटा ग्रुप छ. त्यहाँ ग्रुपमा गएर मेम्बरसिपको पर्मिसन लिनुहोस्. एडमिनले तपाईँलाई अप्रुभ गरेपछि यु क्यान स्टिल रिच आउट टु पिपल हु आर रिसाइडिङ इन न्युजिल्यान्ड. हाउ एभर यसमा क्याभेट चाहिँ यो छ कि सबैको आफ्नो आफ्नो पर्सनल टेस्टिमनी हो, पर्सनल एक्सपिरियन्स हो. आई वुड रेकमेन्ड द्याट यु सुड रिच आउट टु पिपल लाइक उत्साह. सी इज वान अफ द एडमिन देयर. अनि जो अलिक रेस्पेक्टफुल मान्छे हुनुसक्ला, जसले अलिकति पुख्ता कुराहरू दिन सक्ला, त्यो उनीहरू चाहिँ पर्सनली गर्नुहोस्. एउटा फोरममा क्वेसन राख्दा चाहिँ हुन्छ, तपाईँले एउटा सानो गाइडलाइन पाउनुहुन्छ. तर इफ यु पर्सनल रिच आउट आफ्टर द्याट, त्यसले चाहिँ अझै क्ल्यारिटी चाहिँ तपाईँले पाउनुहुन्छ है. र जतिजना पनि अब छन् न्युजिल्यान्डमा नेपालीहरू छन्, आई विश देम अल द बेस्ट. जति पनि स्टुडेन्ट्सहरू छन्, स्पेसली अब तपाईँलाई, तपाईँको भविष्यको लागि म एकदमै राम्रो कामना गर्दछु होइन. टाइम दिनुभयो उत्साहज्यू, धेरै धेरै धन्यवाद. तिम्रो फर्स्ट इन्ट्रेक्सन थियो. वी हेभ नेभर ह्याड इन्ट्रेक्सन लाइक दिस है. आई थिङ्क वी हेभ सिन इच अदर फर द भेरी फर्स्ट टाइम है. अब त्यस्तै छ, लाइफमा कन्टिन्यू छ, हसल जारी रहनेछ, स्ट्रगल जारी रहनेछ. एट दि एन्ड अफ द डे what we do right now will decide our future. With that thought, Utshah Joshi, thank you so much for being on the show, Unmasked session ma.
विल टक टु यु भेरी सुन है. No worries. Thank you for having me. See you. टेक केयर, बाई बाई. Bye bye.